खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री। केन्द्र सरकारले सितम्बरको सुरुमा नै त्रिपक्षीय वार्ता बोलाउने तय गरेको छ। स्थायी राजनीतिक समाधानको निम्ति यो त्रिपक्षीय वार्ता बोलाउन अबको केही दिनभित्रमा नै सम्बन्धित पक्षहरूलाई पत्रचार गर्ने पनि सांसद राजु विष्टले दावी गरेका छन्। यसैलाई केन्द्र गरेर आज खोज खबरको कुराकानीमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यस भेगका एकजना लेखक, राजनैतिक विश्लेषक, कवि मनोज बोगटीसित। उनीसित हामी आज लेखनका बारेमा कुरा गर्दैनौँ, न त अन्य पाटोहरूको बारेमा नै कुरा गर्छौँ। हामी उनीसित नितान्त राजनैतिक गतिविधिबारे चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। दिल्ली डेलिगेसन गयो, अजय एडवर्डले तपाईँलाई पनि टिकट पठाइदिन्छु भनेको थियो, तपाईँ जानुभयो? अब त्यो त अन्तर्वार्तामा एडवर्डजीले भन्नु मात्र भयो। उहाँले दिल्लीमा हाम्रो के गफ हुन्छ, हामी केही पनि लुकाउन चाहँदैनौँ, त्यसकारण तपाईँलाई हामी टिकट काटिदिन्छौँ भन्नुभएको थियो। तर उहाँले त्यति मात्रै भन्नुभयो, टिकट काट्नु भएन अनि मलाई इन्भाइट पनि गर्नु भएन। त्यो तपाईँको अन्तर्वार्ता सँगसँगै दार्जिलिङमा एउटा पत्रकार सम्मेलनमा पनि भनेको थियो, कालिम्पोङको एउटा मिडिया हाउसलाई त उता टिकटै पठाइने भनेर। तपाईँले त्यहाँदेखि सम्पर्क गरेन। दिल्लीमा डेलिगेसन गयो, अजय एडवर्ड पनि सिनमा थिएन, मनोज बोगटी पनि त्यहाँ गएन। अब मलाई त म त पत्रकार भइहाल्यो होइन। उनीहरूलाई लाग्यो कि दिल्लीमा हामी जे गर्छौँ त्यो चाहिँ पाहाडको जनताले थाहा पाउनुपर्छ, उहाँलाई लाग्यो होला। त्यस कारणले उहाँले योजना बनाउनु भएको थियो होला। तर बिचमा के भयो थाहा छैन। किन नलगेको होला? हुनैसक्छ उहाँहरूको जुन हामी केही पनि लुकाउँदैनौँ उहाँले भन्नुभएको थियो, त्यहाँ लुकाउनु पर्ने भयो होला, त्यसै कारण नलगेको हुनसक्छ। 2019मा लान्थ्यो होला। 2019मा तपाईँले भाजपालाई बाँझो जमिन हो भन्नुहुन्थ्यो। हुनसक्छ, हुनसक्छ। तर अब त्यो बाँझो जमिनको त्यसको न्यारेटिभ अलिक फरक हो। भाजपालाई बाँझो जमिन भनेको कारण चाहिँ किनभने भाजपामा स्पेस छ। अनि बाँझो जमिन भनेको हुँ मैले। बाँझो जमिनमा बिउ गाड्नुपर्छ। बिउ गाड्नको लागि एकैजनाले पुग्दैन, खेताला लगाउनुपर्छ, मेहनत गर्नुपर्छ, पसिना खाड्नुपर्छ होइन। अनि त्यसलाई खनजोत गरेर राम्रोसँगले के अरे माने त्यसरी गरिसकेपछि चाहिँ अलिकति त्यहाँ बाँझो खेतमा उम्रने सम्भावना हुन्छ भन्ने नेरेटिभ मेरो थियो। अब त्यसलाई अब अरू तरिकाले बुझ्नेहरू पनि छन्। तर मेरो चाहिँ एउटा के बानी छ भने जहाँ चाहिँ जे सम्भावना छ त्यस सम्भावनाको बारेमा एकजना पत्रकारको धर्मको अनुसार पत्रकारले भनिदिनुपर्छ। अनि त्यतिखेर मेरो धर्म थियो, किनभने केन्द्रमा भाजपाको सरकार थियो। किनभने अब उपरान्त चाहिँ 2013देखि यता कुनै पनि स्टेट बनाउँदा, कुनै पनि राज्य बनाउँदा सम्बन्धित राज्यको सिफारिस नचाहिने, सम्बन्धित राज्यको विधानसभाबाट पारित नगर्नुपर्ने नियम कानुनै भारत सरकारले निकालिसकेपछि सिधासिधी सोझो सम्बन्ध, मुद्दाको सोझो सम्बन्ध केन्द्रमा जसको सरकार छ त्यसँग हुने भएको कारणले गर्दाखेरि पनि मैले त्यो बाँझो जमिनको सन्दर्भ त्यतिखेर उठाएको। भाजपाका नेतृत्वहरूले त अहिले पनि केन्द्र सरकारमा नै सम्भावना छ भनिरहेको छ हाम्रो मुद्दालाई पार पाउनुको लागि। सम्भावना तपाईँ अहिले सम्भावना देख्नु हुँदैन कि कस्तो? होइन, छ, सम्भावना छ। किनभने सरकारसँगै सम्भावना हुन्छ, किनभने केन्द्र सरकारसँगै सम्भावना हुन्छ। चाहे त्यो काङ्ग्रेसको सरकार होस्, यदि अहिले भाजपाको साटोमा काङ्ग्रेसको सरकार हुनु हो भने हामीले माग्नुपर्ने ठाउँ त्यो सरकार नै हो। चाहे त्यो भाजपाको होस् अथवा तृणमूल काङ्ग्रेसकै होस् अथवा काङ्ग्रेसको, जसको चाहिँ भारतमा सरकार बनिन्छ उसँगै हो। अनि भाजपामा अझै पनि सम्भावना छ। तर के चाहिँ छैन भने सरकारलाई बुझाउनको निम्ति जुन चाहिँ इन्टलेक्चुअल बडी चाहिन्छ, एउटा राष्ट्रिय स्तरको एउटा समिति चाहिन्छ, दबाब बनाउने कमिटी चाहिन्छ, त्यो चाहिँ छैन होइन। अहिले पनि सम्भावना छ। अहिले पनि राम्रोसँगले सर्वभारतीय गोर्खाहरूले यदि यो छुट्टै राज्यको मुद्दा सर्वभारतीय गोर्खाहरूको हो भनेर सबले स्वीकार्छन् भने सर्वभारतीय गोर्खाहरूकैबाट इन्टलेक्चुअल टिमबाट एउटा कमिटी बनिनुपर्छ। त्यो कमिटीले राजनैतिक दल पनि बस्नुपर्छ, त्यसमा नागरिक समाजका हरू पनि बस्नुपर्छ, अनि विभिन्न तबकाका इन्टलेक्चुअलहरू पनि त्यसमा बस्नुपर्छ। र त्यो एउटा ठुलो कमिटी बनाएर सरकारसँग निरन्तर सम्पर्कमा बस्नुपर्छ, सरकारलाई दबाब बनाउनुपर्छ।
त्यो काम गर्ने परिवेश र त्यो काम गर्ने टोलीको अभाव चाहिँ हामीसँग छ। तर सम्भावना अझै पनि केन्द्रमा छ। त्रिपक्षीय वार्ताका लागि यो चिठी पठाउने भनेर भनिरहेछ। यो त्रिपक्षीय वार्ता जुन छ त्यो वार्ताले हाम्रो मुद्दालाई टुङ्गोमा पुर्याउँछ कि पुर्याउँदैन होला? मलाई जहाँसम्म लाग्छ त्रिपक्षीय वार्ता बोलाउनको पछिल्तिर थुप्रा कुराहरू छन्, त्यसलाई हामीले ठिकसँगले एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक नम्बर, मैले अघि पनि भने, तेलङ्गाना राज्य बनिसकेपछि अब कुनै पनि राज्य एउटा छुट्टै राज्य बनाउनुको लागि कुनै पनि राज्यको सिफारिस पर्दैन, विधानसभामा प्रस्ताव पारित गर्न पर्दैन भनिसकेपछि त्यहाँनिर राज्य सरकारको सहभागिता अनिवार्य छैन। तर यसपालि जुन योभन्दा अघिको पनि वार्ताहरूमा राज्य सरकारलाई पनि एउटा पार्टी बनाएर त्रिपक्षीय वार्ता गरिएको छ। योभन्दा अघि दागो पाबोको निम्ति पनि त्रिपक्षीय वार्ता गरिएको छ, जिटिएको निम्ति पनि त्रिपक्षीय वार्ता गरिएको छ। अर्थात् त्यतिखेर छुट्टै राज्य भनेर गरिएको वार्ताले त्रिपक्षीय वार्ताले दागो पाबो र जिटिए जस्ता व्यवस्थाहरूको निर्माण गरेको छ। सोझो यदि राज्य सरकार कुनै पनि वार्तामा बस्छ, त्रिपक्षीय वार्तामा एउटा पार्टीको रूपमा, एउटा टोलीको रूपमा जब राज्य सरकार बस्छ, त्यो छुट्टै राज्यको मुद्दाको निम्ति गरिएका त्रिपक्षीय वार्ता होइन भनेर त्यही त्रिपक्षीय वार्ताको डिजाइनले नै स्पष्ट बनाएको। त्रिपक्षीय वार्तामा राज्य सरकारलाई बोलाउनु भनेको त्यो छुट्टै राज्यको लागि त्रिपक्षीय वार्ता होइन भन्ने नै प्रमाणित भइहाल्छ, किनभने आवश्यकतै छैन। खरसाङको विधायक बिपी बजगाईले त यो फेडरल स्ट्रक्चरमा राज्यलाई बाइपास गरेर केही पनि गर्न सक्दैन भनिरहेको थियो। उहाँको बुझाइ हो होइन, किनभने उहाँ भाजपाको हुन् अनि भाजपाकरले आफ्नो बचाउको निम्ति विभिन्न किसिमको डिस्कोर्स निर्माण गर्नै सक्छ। तर जगजाहेर कुरा हो यो बजगाईले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन। यो जगजाहेर कुरा नियम कानुनको कुरा हो, किनभने विधानसभाबाट प्रस्ताव पारित गर्नुपर्ने नियमै छैन। अब भनिसकेपछि बाइपास र भन्ने कुराको सवालै उठ्दैन। भनेको यो जुन वार्ता बोलाउने भनिरहेछ त्यो अलग राज्यको लागि हुँदै होइन? मलाई त्यस्तो लाग्छ, अलग राज्यको लागि होइन। भनेपछि के को लागि होला? हुनैसक्छ अहिले विभिन्न किसिमको मुद्दाहरू चलिरहेछ। भाजपाको मेनिफेस्टोमा हाम्रो जुन मुद्दा छ, ती अघि भाइले विवजगाईको जुन चाहिँ कुरा गरे, ती विवजगाईले पनि स्थायी राजनीतिक समाधान भनेको उत्तर बङ्गाल राज्य हो पनि भनिसकेका छन् होइन। फेरि त्यही बजगाईले पिपिएस भनेको गोर्खाल्यान्ड हो पनि भनेका छन्। अब एउटा विधायकको दुईवटा भाषा भयो भने त्यो विधायकमाथि हामीले विश्वास गर्ने आधार के रहन्छ होइन? घरि उत्तर बङ्गाल पिपिएस भन्छ, घरि गोर्खाल्यान्ड राज्य पिपिएस भन्छ। अब यो उनीहरूको पक्षबाट आफ्नो कुराहरू यसरी आउनै सक्छ। तर हामी आफैले देशमा के कस्ता परिस्थितिहरू छन् र त्यसको आधारमा हामीले कसरी मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने बारेमा जान्ने समूहको निर्माण भयो भने मात्रै पार लाग्छ कि जस्तो फिल चाहिँ मलाई हुन्छ। यो जान्ने समूहको निर्माण हुन अगाडि नै अब यो त्रिपक्षीय वार्ताको लागि जुन पत्रचार गर्ने कामहरू भइरहेछ, पत्रचारहरू कुन पक्षलाई गर्नुपर्ने हो? खासमा हो भनेदेखि भारतीय जनता पार्टीले जसलाई चाहन्छ उनीहरूलाई मात्रै पत्रचार गर्दाखेरि हाम्रो मुद्दा फत्ते हुन्छ कि हाम्रो डेलिगेसनको लागि अलग्गै हाम्रो डेलिगेसन जानुपर्ने हो कि भाजपाले जसलाई बोलायो ऊ मात्रै जानुपर्ने हो? अब यो गृह मन्त्रालय भन्दा पनि गृहमन्त्री अमित शाहले मौखिक रूपमा दिएको आश्वासनको कुरा हो होइन, लिखित रूपमा अहिलेसम्म केही पनि आइसकेको छैन। यो यस्तो किसिमका डायलगहरू यसरी गृह मन्त्रीहरूले दिएको डायलगहरू योभन्दा अघि पनि थियो। राजनाथ सिंहले पनि 2017मा यसरी नै आन्दोलन चल्दै गर्दाखेरि नै त्रिपक्षीय वार्ता गर्छु भनेर उहाँले वचनै दिएका हुन्, तर त्यो वचन पुरा भएको हामीले देखेनौँ होइन। अब यस्तो त हुन्छ नै। अब यो अमित शाहले बोलाएका बैठकमा उनीहरूकै पक्षका मानिसहरू बोलाउने हो कि अथवा जति पनि पिपिएसलाई गोर्खाल्यान्ड मानेर बसेकाहरू र पिपिएस नै गोर्खाल्यान्ड भन्ठानेर बसेकाहरू र त्यसका निम्ति आफूलाई स्टेक होल्डर मानेकाहरूले चाहिँ गोलबद्ध भनेर यतिखेरसम्म एउटा चर्चा, एउटा बैठक भइसकेको हुनुपर्ने हो होइन कि गृह मन्त्रालय अब भाजपाले आफ्नो तरिकाको काम गर्छ। कुनै पनि सत्ताले, भाजपा मात्र किन भनौँ, कुनै पनि सत्ताले उसको आफ्नो पक्षका माहौल सृजना गर्नको निम्ति विभिन्न संयन्त्रहरू अघि राखेर काम गर्ने गर्छ। यो कुरा बुझ्नेहरूले मात्रै राजनीति गर्न सक्छ खासमा होइन। तर अब यदि
सत्ताले गर्ने यस्ता चलखेलहरूलाई राम्रोसँगले निर्क्युल गरेर राजनीति गर्ने इन्टेलेक्चुअलहरू यदि हामीमा छन् भने उनीहरूले यतिखेर सबै तबका जसले चाहिँ आफूलाई स्टेक होल्डर मान्छन् उनीहरूसँग बसेर एउटा मुद्दाको डिजाइन सेट चाहिँ गरेको हुनुपर्ने हो। अब अभियसली पनि मैले जस्तै 2 दिन मात्रै भयो बिपी जगाईलाई फोन पनि गरेँ। मैले उहाँलाई सोधेँ कि अच्छा जो त्रिपक्षीय वार्ता हुनेवाला छ त्यसमा आउनको निम्ति डेलिगेसन आउनको निम्ति चाहिँ कसले पहल गर्छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले मलाई एउटा चिज भन्नुभयो, मैले टेलिफोनिक हाम्रो गफ भएको, अनि उहाँले मलाई भन्नुभयो अब यो भाजपाले बोलाएको त्रिपक्षीय वार्ता होइन, अब गृहमन्त्रीले बोलाएको त्रिपक्षीय वार्ता हो, त्यो उनीहरूकै सिलेबसको कुरा हो। विभजगाईको यी कुराहरूबाट पनि हामीले एउटा अन्दाज लगाउन सक्छौँ कि अब यो गृहमन्त्रीले बोलाएको बैठक हो, त्यसकारण प्रतिनिधि छान्ने अधिकार उनीहरूसँगै हुन्छ भन्ने किसिमको पूर्वगाण्ड पनि बनाउन सक्छ। त्यसकारणले हामी जसले पनि हाम्रा पक्षका मानिसहरू छन् उनीहरू नितान्तै सचेत बनेर यतिखेर एउटा ठुलो टिम बनेर यो त्रिपक्षीय वार्ता अब बोलाएकोलाई चाहिँ एउटा अवसरको रूपमा त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। किनभने उपरान्त कुनै पनि राज्य गठन गर्नुको लागि त्रिपक्षीय वार्ता चाहिँदैन। अब यो त्रिपक्षीय वार्तामा हाम्रो डेलिगेसन गएर चाहिँ केवल 11 जनजातिको बिल अनि पिपिएसको बिल ल्याउनु पर्छ भन्ने किसिमको दबाब बनाउन अनिवार्य छ। भाजपा त्यतिखेर मात्रै आफूले दबाबमा फिल गर्छ जतिखेर सारा नागरिक समाज भाजपामाथि दबाब बनाउन लागि उठ्छ। पहाडमा मात्रै होइन, केवल दार्जिलिङमा मात्रै होइन, बङ्गालमा मात्रै होइन, देशभरि जो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ हाम्रो अधिकार हो, हाम्रो पहिचानको निम्ति होइन, हाम्रो आइडेन्टिटीको निम्ति चाहिँ बनिनुपर्छ भने जसले पनि सोध्छ उनीहरूले चाहिँ सामूहिक रूपमा भाजपालाई दबाब जबसम्म बनाउँदैन तबसम्म के पनि हुनेवाला छैन। भन्नुको अर्थ यो डेलिगेसनमा भाजपा केन्द्र सरकारले आफ्नो निकटमा रहेकोहरू मात्रलाई बोलाउँदा फेरि हाम्रो मुद्दा ठिकसँगले सम्बोधन हुँदैन भन्नु खोज्नु भएको? अवश्य, किनभने म्यानिपुलेट हुन्छ। जस्तै अब हामीले हाम्रो पक्षको इन्टेलेक्चुअलहरूको कुरा गर्नु पऱ्यो भने कसको कुरा गर्छौँ? एउटा उदाहरणको लागि महेन्द्र लामाको गर्छौँ होला। महेन्द्र लामाले कोसँग काम गरिरहेको छन्? भारत सरकारसँग मिलेर काम गरिरहेका छन्, अवश्य पनि छन् होइन। अनि उनीहरूको भाषा पनि मिल्छ, थुप्रो चिजहरू मिल्छ। त्यसै कारण चाहिँ म सरकारसँग बसेर काम गर्नेहरूलाई, सरकारको पक्षमा कुरा राख्नेहरूलाई चाहिँ इन्टेलिजेन्सिया भन्ने गर्छु होइन। इन्टेलिजेन्सिया र इन्टेलेक्चुअल दुईटा चिज हुन्छ। इन्टेलेक्चुअलले जनताको पक्षमा सरकारसित लड्छ, सत्तासित लड्छ। इन्टेलिजेन्सियाले चाहिँ सरकारको पक्षमा जनतामा माहौल बनाउने काम गर्छ। हिजोस्ति मात्रै पनि हामीले हेऱ्यौँ भने महेन्द्र लामाको एउटा लाइन पनि आयो, भाजपा भनेको चाहिँ बर पिपल हो, तृणमूल काङ्ग्रेस चाहिँ भलायो हो भन्ने किसिमका, भने चाहिँ उहाँको झुकाव सरकारसँगै छ, भाजपाको सरकारसँगै छ। अब यस्तै मान्छेहरू मात्रै चाहिँ त्यहाँ भेला भयो भने सरकारले जे चाहन्छ त्यही बनाउनुको निम्ति यहाँ माहौल सृजना गर्न सक्ने सम्भावना चाहिँ व्यापक हुन्छ। भनेको केन्द्रले जुन जसलाई पत्रचार पठाए अब त उनीहरू मात्रै जाने सम्भावना बढी छ। पक्कै पनि त्यो अरू माहौल त निर्माण भएको छ, पक्कै पनि छ। तर अब यदि त्यस्तो गर्यो भने पनि जसरी भर्खरै गोर्खालीगका सचिवले अनसन गर्यो, एउटा डेमोक्रेसीमा एउटा प्रोटेस्टको एउटा हाइएस्ट फर्म होइन लाई चाहिँ उहाँले युटिलाइज गर्नुभयो। अब त्यो तरिकाका कार्यक्रमहरू हामीले गर्न सक्छौँ। धेरै तबकाबाट अब हामीले राजनीतिक दल हेर्नु भएन अहिलेसम्म। चुनावसम्म ठिक छ, चुनावसम्म कसलाई जिताउनु, कसलाई हराउनु, कसको पक्षमा बोल्नु, कसको लाई विरोध गर्नु, त्यो राजनीतिक दलहरूको एक एकवटा बाध्यताको कुराहरू भयो। यो चाहिँ भोटको लागि हो, भोटको लागि त्यो गर्नै सक्छ। तर जब मुद्दाका सवाल आउँछ त्यो भोटकै चरित्र मुद्दामा देखाउनु भएन। मुद्दाको लागि चाहिँ आफ्नो राजनैतिक दलका सिद्धान्त, आफ्नो राजनीतिक दलका कार्यक्रमहरूलाई थाँतीमा राखेर मुद्दाको निम्ति प्रतिबद्ध बनेर गोलबद्ध हुन चाहिँ अनिवार्य छ। यदि त्यस्तो भएन भने भाजपाले जे चाहन्छ त्यही हुनेवाला छ। यो जुन त्रिपक्षीय वार्ता छ यसमा राज्य सरकारको सहभागिता भएन भने के होला? राज्य सरकारको सहभागिता नहुन पनि सक्छ। किनभने हामीले यो भन्नको लागि चाहिँ इतिहासका पृष्ठभूमिहरू हेर्नुपर्छ, इतिहासलाई फर्केर हेर्नुपर्छ। इतिहासमा 2019-20 मात्रै धेरैचोटि त्रिपक्षीय वार्ताको निम्ति कल गरिएको पनि हो। त्यसमा घरि छुट्टै राज्यको निम्ति भनेर कल गरिएको छ, घरि फेरि अचानक संशोधन गरेर फेरि जिटिएको रिभ्यू भनेर कल गरिएको छ। यस्ता कल गरिएका त्रिपक्षीय वार्ताहरूमा
राज्यका सहभागिता हामीले देखेनौँ। स्पष्ट छ राज्यको सहभागिता हुँदैन, किनभने स्टेटको म्याटर हो, राज्यले पनि हस्तक्षेप गर्दैन। अब भनेको राज्यको सहभागिता भयो भने फेरि राज्यभित्रकै व्यवस्थाको कुरा हो। पक्कै हो, त्यो त राज्यको सहभागिता हुनु भने तिमीहरूको राज्यमा यो एउटा व्यवस्था मिलाउनुपर्छ भनेर सरसल्लाह गर्नको निम्ति नै बोलाएको भनेर बुझ्नुपर्छ। हामी झुक्किनु हुँदैन। हामीले धेरै वर्ष झुक्क्यौँ। अब आन्दोलनकालको परिस्थिति फरक थियो, जबसम्म अब मुद्दा हाम्रा राजनीतिक दलहरूको पोल्टाबाट निस्किएर केन्द्रमा जसको सरकार छ उसको मेनिफेस्टोमा पुगिसक्यो। यही सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यसलाई नै हामीले एकदमै इम्पोर्टेन्ट कुरा मान्नुपर्छ, किनभने योभन्दा अघि त्यसरी सत्ता बनाएको सरकार बनाएको पार्टीको मेनिफेस्टोमा पुगेको थिएन। त्यहाँ पुर्याउनुको लागि मेन स्ट्रिममा हाम्रो मुद्दा पुर्याउनुको लागि नै यी सङ्घर्षहरू गरिएका थिए। ती सङ्घर्षको फल त्यहाँसम्म पुग्यो हाम्रो। अब 0 आवरमा बोलेर पनि केही पनि फाइदा छैन। जति बोलिसक्यो। हामीले 3 जना सांसदहरू दिइसक्यौँ। 3 जना सांसदले 0 आवरभरि बोलिसके होइन। अब प्रश्नकालतिर बोल्नु पर्यो, प्रश्नकालतिर एउटा माहौल बनाउनु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरा त बिलले ल्याउनुपर्छ। हाम्रो मुद्दा बिल ल्याउने स्टेजमा पुगिसकेको छ। मानसिकता बिलको स्टेज त्यहाँ पुगिसकेको छ, मुद्दाको स्टेज त्यहाँ पुगिसकेको छ, तर हाम्रो राजनीतिक मानसिकता चाहिँ अझै पनि पुरानो छ होइन। हामीले तरिका पुर्याएर मुद्दा त्यहाँ पुगिसकेपछि त प्रेसर गर्ने मात्रै अब हाम्रो ड्युटी छ। आन्दोलन गरिरहनु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। यदि आन्दोलन गर्नुपर्छ भने भाजपालाई दबाब दिनको निम्ति गर्नुपर्छ उपरान्त। भनेको यो वार्ताले पनि हाम्रो मुद्दालाई कहीँ पुर्याउँदैन कि कस्तो? होइन, केही स्पेसहरू छ जस्तो बोलाइहाल्यो वार्ता, अनि अहिलेसम्म थुप्रो किसिमको कन्फ्युजनहरू पनि छ होइन। जस्तो एसपी शर्माको एउटा लाइन पनि ठिकै पनि हो, जुन मुद्दाको लागि हामी लडिरहेको छ त्यो मुद्दा के हो भन्ने बारेमा थाहा छैन। कमसेकम यो त्रिपक्षीय वार्तामा त पिपिएस के हो रहेछ भनेर डिफाइन त होस् भन्ने खालको उहाँ पनि छ। तर यो डिफाइन गर्नु भनेको एउटा स्पेस त त्यो पनि हो, तर यो डिफाइन गर्नु भनेको फेरि राज्य सामेल भएको त्रिपक्षीय वार्तामा पिपिएस डिफाइन गर्नुको मतलब थुप्रो निस्कन्छ। त्यो त अरू सम्भावनाहरू पनि डिफाइन गर्छ के यो अहिले यत्रो चुनावको लागि होइन, जबकि बङ्गालमा आफ्नो सरकार बनाउनको निम्ति माहौल क्रिएट गर्नको लागि जबकि उनीहरूलाई भयानक ठुलो स्कार्सिटीको बेलामा त उनीहरूले मुद्दा डिफाइन गरेन भने अब पनि के डिफाइन गर्छ होला र? उनीहरूलाई आवश्यकता छैन डिफाइन गरिरहने। लिङ्गरिङ गरिरहनु चाहिँ उनीहरूलाई बहुत फाइदा छ, किनभने 2024 को चुनाव जुन चाहिँ छ यो 24सम्म लिङ्गरिङ गरेर हामीलाई अल्झाइराख्नको निम्ति भाजपाले बनाउने स्पेस हो। त्यसै कारण त यो मिलिजुली छ। हाम्रा गठबन्धनमा रहेका दलहरू पनि उत्तिकै उनीहरू पनि दोषी छन् कि हुँदैको मुद्दालाई पिपिएस नाममा उनीहरूले कन्भर्ट गरेर जनतालाई कन्फ्युज बनाउने र आफ्नो रोटी सेक्ने काम गरेको छ। साँच्चीकै इमान्दारसँगले राजनीति गर्ने र राजनीति बुझ्नेहरूले यो कुरा बुझिसकेका छन्, उनीहरूलाई पनि थाहा छ यो कुरा। तर उनीहरू भाजपाको पाइला मुनि छन्। त्यसकारण भाजपाले जे गर्छ एउटा आशा, झिनो आशाको भरमा यी सारा गोर्खाहरूको फ्युचरमाथि उनीहरूले जुन चाहिँ निर्णय गरेको छ त्यो निर्णय पिपिएस बनाउनुको लागि जुन चाहिँ परामर्श दिएको छ त्यो परामर्श भविष्यमा बडो घातक हुने सम्भावना पनि म चाहिँ बढी देख्छु। चुनावको बेलामा पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्ड नै हो भन्ने किसिमको जनतामा उनीहरूले बुझाए, अनि अहिले आएर उनीहरूले डिफाइन गरिरहेका छैनन्। अनि पछि गएर पिपिएस भनेको बङ्गालभित्रकै व्यवस्था भयो भनेदेखि त्यसको जवाबदेहिता गठबन्धन अथवा भाजपाको अहिलेको दलहरू हुन्छ कि हुँदैन? एकदमै हुन्छ। अब डिफाइन गरिरहने आवश्यकतै छैन, किनभने हामीलाई जे बुझाइएको छ त्यो चाहिँ हो गोर्खाल्यान्ड। पिपिएस भनेर गोर्खाल्यान्ड बुझाइएको छ, हामीले बुझेको कुरा हो, उनीहरूले बुझाएको कुरा हो, उनीहरू मिलिबगत छ। यदि गठबन्धनका दलहरूले पिपिएस भनेको गोर्खाल्यान्ड हो भनेर हामीलाई बुझाउँदै गर्दा यदि गोर्खाल्यान्ड नहुँदो हो त भाजपाले आपत्ति गर्नुपर्थ्यो नि त गठबन्धनभित्रमा। भाजपाले आपत्ति कहिले पनि गरेन, भाजपा आफै चाहिँ बोलेन। तर गठबन्धन भनेको त एउटा टोली हो नि त, त्यो मुद्दालाई सामूहिक रूपले अगाडि बढाउने हो नि त। तर गठबन्धन दलका गठबन्धनभित्रका दलहरूले त भन्दै थियो नि त गोर्खाल्यान्ड हो भनेर। त्यतिखेर भाजपाको आपत्ति नहुनु भनेको नै स्पष्ट छ कि त्यो गोर्खाल्यान्ड हो। हामीलाई जे बुझाएको छ हामीले त्यसलाई नै विश्वास गर्नुपर्छ। त्यसै विश्वासको आधारमा नै हामीले भाजपामाथि दबाब सृजना गर्नुपर्छ। डिफाइन भइहाल्यो भने, यदि डिफाइन भइहाल्यो र भाजपाले भन्यो कि देशमा यो परिस्थिति पनि छैन, बङ्गालमा यो परिस्थिति पनि छैन कि गोर्खाहरू जस्तो अल्पसङ्ख्यकको लागि
छुट्टै राज्य बनायो भने गोर्खाहरू जस्ता विभिन्न अल्पसङ्ख्यक देशभरि छन्, उनीहरूले पनि राज्यको दाबी गर्यो भने सबैलाई हामी एकसाथ सम्बोधन गर्न सक्दैनौँ। तपाईँहरूको लागि एउटा अलिक राम्रो व्यवस्था, दागो पापर जिटियो भन्दा पनि अलिक ठुलो राम्रो व्यवस्था, दार्जिलिङलाई पुग्ने गरी अझै डुवर्स पनि सामेल गर्दा हुन्छ, त्यसमा डुवर्स पहाड मिल्ने गरी मिलाएर एउटा राम्रो व्यवस्था बरु मिलाउन। त्यसको लागि हामी राज्यसँग पनि अपिल गर्छौँ, राज्य पनि स्वीकार्छ भने चाहिँ के गर्छ, मान्छ त? त्यतिखेर फेरि आन्दोलन गर्ने परिस्थिति हुन्छ। त्यस कारण डिफाइन्डतिर गइरहने आवश्यकतै छैन भन्ने चाहिँ मेरो भनाइ हो। गठबन्धनमा जाने जुन दलहरू छ उनीहरूको पनि आफ्नो अलग अलग मुद्दा नै छ। उनीहरू त्रिपक्षीय वार्तामा जाँदा उनीहरूको साझा मुद्दा होला के? पक्कै पनि हुँदैन, किनभने योभन्दा अघि पनि स्टियरिङ कमिटी, यही मुद्दाको लागि स्टियरिङ कमिटी बनाउने भनेर उनीहरूले एक एटेम्प गरेको थियो। त्यो एटेम्प स्टियरिङ कमिटी बनाउनुको लागि बसेको बैठकबाट निस्किसकेपछि गोरामुले छैटौँ अनुसूचीको रट लगाएको हामीले देख्यौँ। त्यसमा अरू पार्टीकाहरूले विरोध गरेको पनि हामीले देख्यौँ। एउटै सङ्गठन, एउटै गठबन्धनभित्र आफ्नो आफ्नो एजेन्डा लिएर बसेको छ। बिस्तारै बिस्तारै क्रामकवाला कोल्याप्स गर्छ र गोरामुले 6 सिड्युलको लागि माहौल बनाउने कोसिस गर्छ। किनभने योभन्दा अघि मुनिस तामाङ, महेन्द्र पी लामाहरूले 6 सिड्युलको लागि दार्जिलिङबाट ठुलो प्रोग्राममा सम्भावनाको बारेमा बोलिसकेका कुराहरू पनि हुन्। महेन्द्र पी लामा, मुनिस तामाङहरू भनेको दिल्लीमा बसेर सरकारसँग जोगाजोग भइरहने, होइन, त्यहाँका ठुला नेताहरूसँग जोगाजोग भइरहने मानिसहरू पनि हुन्, हुनैसक्छ। अनि मलाई जहाँसम्म पनि लाग्छ, जस्तै भर्खरै मात्रै हामीले हेऱ्यौँ भने पनि दार्जिलिङका एकजना पत्रकार मिलन बहादुर छेत्री, होइन, उहाँ दिल्लीमा यो अमित शाहसँग भेट्न गएका टोलीहरूसँगै हामीले देख्यौँ। लगेको हो कि अथवा अस्ति त लाने हल्लाहरू पुरा थियो, होइन। अब मलाई थाहा छैन लगेको हो कि होइन, लगेको हो भने पनि होइन भने पनि, तर हामीले देख्दा चाहिँ त्यहाँ सँगै देख्यौँ। राजु विष्टलाई अन्तर्वार्ता गरेको पनि देख्यौँ, मनगी सिंहलाई अन्तर्वार्ता के अरे निरज जिम्बालाई गरेको पनि देख्यौँ, आर बिरालाई गरेको पनि देख्यौँ। त्यसपछि सबै कुराहरूसँग कुरा गरिसकेपछि बाहिर मैदानमा निस्केर छैटौँ अनुसूचीको वकालत गरेको पनि देख्यौँ। लगिएका पत्रकारले अथवा उनीहरूसँग सामेल भएका पत्रकारले त्यहाँ बसेर जुन चिजहरू थाहा पाउँछ त्यसकै आधारमा त समीक्षा गर्ने हो। म पनि त पत्रकार हुँ, मैले समीक्षा गर्दा के समीक्षा गर्छु, राजनीतिक दलका नेताहरूसँग जोगाजोग गर्छु, उनीहरूको कुराहरू बुझ्छु, त्यसपछि सबै मिलाएर एउटा समीक्षा गर्छु नि त। हरेक पत्रकारको काम त्यही हुन्छ। उहाँको समीक्षा हेर्दाखेरि पनि हामीलाई त्यो खालको छ, प्लेस खेल्ने कोसिस गर्दैछ जस्तो मलाई फिल हुँदैछ। 6 सिड्युलको लागि गोरामुले खेल्ने कोसिस गर्दैछ कि भन्ने खालको मलाई चाहिँ लागिरहेको छ। अरू लागोस् नलागोस्, तर मैले मेरो स्टडी यसमा निरन्तर चलिरहेको छ। छैटौँ अनुसूचीको प्रसङ्ग आयो। छैटौँ अनुसूची दार्जिलिङ पहाडमा लागू हुनु सम्भव छ कि छैन अहिलेको परिस्थितिमा? होइन, सम्भव त अब सरकारले लागू गर्यो भने त गरि नै हाल्छ नि, भइ नै हाल्छ। तर सवाल सरकारले जे दिन्छ त्यो थाप्ने हो कि हामीले जे माग्छ त्यो दिने पक्षमा लड्ने? दुईवटा सवाल छ नि। सरकारले जे दिन्छ त्यही थाप्नु त, अब दागो पा पनि थाप्यौँ, जिटे पनि थाप्यौँ, 6 सिड्युल पनि थाप्ने, यो चाहिँ सरकारले दिने पक्षको कुराहरू भए। अब यस्तो छ, 2006 को 16 मार्च र 19 डिसेम्बर 2007मा बङ्गालको विधानसभामा 6 सिड्युलको बिल पारित भएर गयो। यो सेकेन्ड बिल पारित हुँदा सुषमा स्वराजको 31 सदस्यीय स्ट्यान्डिङ कमिटी पनि बनिसकेको छ केन्द्रमा। त्यसमा 28 वटा संस्थाले सहभागिता दिएको थियो। 130 जना बोलेका थिए गोर्खा प्रतिनिधिहरू। त्यसमा त 22 जना एमएलए बोलेका थिए, होइन, 6 जना त एमपी पनि बोलेका थिए। त्यो सबैको निचोडमा के आयो भने, जब सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीको रिपोर्टमा उल्लेख छ, त्यहाँ म्याक्सिमम जस्तो छैटौँ अनुसूचीको विरोधमा बोलियो, होइन। 130 जनामा म्याक्सिममले, बहुसङ्ख्यकले चाहिँ छैटौँ अनुसूचीको विरोधमा बोल्यो। त्यसकारणले सुषमा स्वराजले स्ट्यान्डिङ कमिटीको रिपोर्टै बनायो कि जबसम्म यो मुद्दामा सर्वसम्मति बन्दैन तबसम्म यो कुरा थाँतीमा रहन्छ भनेर अहिलेसम्म थाँतीमा रहेको कुरा हो। सुभाष घिसिङले छैटौँ अनुसूचीको मुद्दा उठाउँदा किन विरोध भयो भन्दाखेरि चाहिँ 13% मात्रै ट्राइबलहरू, किनभने यो त ट्राइबलले रुल गर्ने एउटा व्यवस्था भयो नि त। अनि 13% मात्रै ट्राइबल भएको ठाउँमा छैटौँ अनुसूची लागू भएको हुनाले 13%देखि बाहिरका जति पनि अरू जात गोष्ठीहरू थिए उनीहरू त बहुसङ्ख्यकमा थिए। त्यसै कारण उनीहरूले विरोध गरेका हुन्। यदि
11 जातलाई जनजाति बनायो, तराई डुवर्सका भूभागहरू पनि सामेल गर्यो र 6औं अनुसूची जुन चाहिँ 6औं अनुसूची थियो पश्चिम बङ्गालले बनाएको बिलको आधारमा होइन, त्यसमा थुप्रो चिजहरू छाँटकाँट गरिएका छन् होइन। त्यो पनि एउटा विरोधको कारण बनेको थियो। यदि 11 जातलाई जनजाति दियो र तराई डुवर्स पनि सामेल गर्यो र 6औं अनुसूची दियो भने त्यो नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। दिनै सक्छ, तर 11 जातलाई जनजाति चाहिँ बनाएको हुनु पर्यो, किनभने मेजोरिटीले रुल गर्नु पर्यो नि होइन। माइनोरिटीले मेजोरिटीमा रुल गर्नु परेन, रुल गर्यो भने खतरनाक कुरा हुन्छ। अब सिक्किममा के अरे 13वटा जुन चाहिँ सिट छ त्यसको लागि त्यहाँको मेजोरिटीले कति लडाइँ गर्छ होइन। हाम्रो यहाँ त झन् अर्कै चिज हुन्छ। अब जात जातमा लडाइँ, विभिन्न किसिमको सम्भावनाहरू, किनभने सहुलियतहरूबाटै मान्छेको पहिचान बनिन्छ भन्ने किसिमको भ्रम पाल्ने गोर्खाहरू हौ नि त। जसरी लेप्चाहरूले भोट पाउने बित्तिकै विभिन्न किसिमको जात गोष्ठी चाहिँ किन गयो त भन्दाखेरि चाहिँ भोटले चाहिँ मेरो पहिचान बनाउँछ, भाषाको संरक्षण गर्छ, संस्कृतिको संरक्षण गर्छ भनेर होड लागेर गएको हो नि त। त्यस्तो मेन्टालिटी त अहिलेसम्म पनि हामीसँग छ होइन। त्यो कारणले गर्दाखेरि स्पष्ट हुनु पर्यो। यदि 6औं अनुसूची लागू गर्छ भने आजको मितिसम्म जुन पिपिएस भनेर उनीहरूले डिस्कोर्स ल्यायो, नेरेटिभ ल्यायो, त्यो चाहिँ झुट रहेछ र जनताको भोट लुट्नको लागि गरिएको रहेछ भन्ने किसिम चाहिँ प्रमाणित हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ त्रिपक्षीय वार्ता छ, त्रिपक्षीय वार्ताको निम्ति जानेहरूबाट अहिले विभिन्न किसिमले आफ्नो आफ्नो तरिकाले 6औं अनुसूचीको पक्ष राख्नेहरूले इन्टेलेक्चुअल नजाओस्, हाम्रै मात्रै पक्ष जानुपर्छ भन्ने किसिमको कुराहरू पनि अगाडि बढाउन थालिसकेको छ। अनि उनीहरूले लगिएका पत्रकारहरूले विश्लेषण दिल्लीमा बसेर गरेको, दार्जिलिङमा बसेर गरेको विश्लेषण होइन नि, उनीहरूसँगै आँगनमा बसेर गरेको विश्लेषणमा पनि 6औं अनुसूचीको कुराहरू उठाइएको छ। तर के 11 जात जनजाति नबनाइ 6 सिड्युल बनाउने, तराई डुवर्स छोडिने होइन, यस्ता सवालहरू छ। यसलाई सम्बोधन गरेर ल्याएको 6औं अनुसूची भने साह्रै नराम्रो पनि मलाई चाहिँ लाग्दैन, कम्तीको पनि होइन। तर अब हाम्रो जनताको मूल आकाङ्क्षा चाहिँ 6औं अनुसूची हो के त, किनभने हामीले त मेजोरिटी जनसङ्ख्याको मूल आकाङ्क्षालाई सम्बोधन गर्नुपर्ने हुन्छ। किनभने यो त 6औं अनुसूचीको विरोध भइसकेको कुरा हो है, किनभने माइनोरिटीले मेजोरिटीलाई रुल गर्छ भनेर। यही कुराहरूलाई बुझिकन 6 सिड्युल लागू गर्यो भने हानिकारक छ जस्तो चाहिँ मलाई लाग्दैन। उनीहरूले पनि अब यो 6 सिड्युल भन्दाखेरि मुनिको व्यवस्था हुनु हुँदैन भनेर माग गरिरहेको छ होइन। यो 6 सिड्युल दार्जिलिङ पहाडमा फेरि स्वीकार्य हुन्छ कि हुँदैन? किनभने एउटा अचम्म लाग्दो कुरा चाहिँ के छ भने प्रज्वल, यो कुरा उनीहरूको कुरा नै अब विरोधाभासपूर्ण छ क्या त। 1 पोइन्ट एजेन्डा हुनु पऱ्यो नि त राजनीतिक दलसँग, छुट्टै राज्य गोर्खाल्यान्ड बास है। अब त्यसको लागि बहस हुनुपर्छ पहिला। बहस भइसकेपछि चाहिँ दिने पक्षले चाहिँ यो कारण चाहिँ म गोर्खाल्यान्ड दिन सक्दिनँ भनेर बारम्बार भनिसकेपछि मात्रै हाम्रो पक्षबाट विकल्प राख्ने हो। विकल्प पनि राज्यको समकक्षका विकल्पहरू राख्नुपर्ने हो। तर यहाँ त यदि दिएन भने भनेर अहिले नै विकल्प राख्ने काम गर्छ। यसको त थुप्रो मिनिङ निस्किन्छ नि त राजनीतिमा, थुप्रो अर्थ निस्किन्छ नि त यसको त। यसको त पक्का एउटा मिनिङ त के निस्किन्छ भने उनीहरू 1 पोइन्ट एजेन्डामा प्रतिबद्ध छैन, उनीहरू आफ्नै मुद्दा छिराउनुमा व्यस्त छ अथवा त्यो डिजाइनमा उनीहरू लागेको छ। अनि त्यो फेरि हामीले त्यसै बित्थामा भनेको पनि होइन, किनभने देखेको पनि छौँ। उनीहरूले त स्टेयरिङ कमिटी बनाउनु पनि सकेन। स्टेयरिङ कमिटी बनाउनु नसकेको कारण चाहिँ यही प्रतिनिधि नदिएर हो। विमल गुरुङले प्रतिनिधि किन दिएन भनेर हामीले सोद्धा विमल गुरुङको पक्षले भन्छ उनीहरू 6औं अनुसूची रट लाएर ल्याएको छ। बिबी बजगाईले त त्यतिखेर राजीनामा के अरे स्पष्ट भन्यो, उनीहरू 6औं अनुसूचीको मुद्दा लिएर आउँछ भने हामी वार्तामा बस्दैनौँ, स्टेयरिङ कमिटी बनाउने वार्तामा बस्दैनौँ भनेर भनेको पनि हो। यसको अर्थ हो अब क्रामाक्पाको 1 पोइन्ट एजेन्डा चाहिँ उनीहरू गोर्खाल्यान्ड भनेकै छ है। तर क्रामाक्पाको उहाँ प्रतिनिधि छैन, गोरामुको प्रतिनिधि छ निरज जिम्बा भाजपाको टिकटबाट उठेका हुन्, गोरामुका नेता हुन् होइन।
उनीहरूले त्यो किसिमको च्यानल त्यो किसिमको संयन्त्र अथवा त्यो हुन्छ नि त्यो काम गरेकै हुनसक्छ। त्यस्तो खालको सम्भावना पनि देखिरहेको छ। त्यस कारणले गर्दाखेरि जो पनि डेलिगेसनमा जान्छ यो डेलिगेसन जानुभन्दा अघि जुन एउटा एक प्रकारको बस निस्किँदैछ अहिले कि इन्टेलेक्चुअल जानुपर्छ भन्दाखेरि गोरामुमोको पक्षबाटै गोरामुमोका केन्द्रीय समितिको नेताहरूबाटै ती इन्टेलेक्चुअल कमिटीको बडीको विरोधमा फेसबुकमा पोस्टहरू हामीले देख्न थालिसकेका छौँ। त्यसले के सङ्केत गर्छ त? के सङ्केत गर्छ हैन? यो त खालि गोरामुमो मात्रै जाने उनीहरूकै पक्षको मात्रै हुनुपर्छ भन्ने किसिमको त्यस्तै देखिन्छ। फ्लोरमा त्यस्तै देखिन्छ, सतहमा त्यस्तै देखिन्छ। जे देखिन्छ त्यसलाई हामीले कोट्याएर हेरेर एक प्रकारको अवधारणा बनाउने त हो। स्थिति त्यस्तो छ। तपाईँले 2007 देखिको पनि आन्दोलनलाई नजिकबाट हेर्नु भएको छ। राज्य सरकारको केन्द्रको कसरी कूटनीतिहरू हुँदो रहेछ, कसरी हामी गोर्खाल्यान्ड आन्दोलन गर्दा गर्दै जिटिएससम्म आइपुग्यौँ भनेर त्यति बेलाको अवस्था पनि हेर्नु भएको छ। अहिले फेरि यो वार्ताकै क्रममा चलिरहेको छ। त्यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि कसरी हेर्नुहुन्छ? होइन, सत्ताले जहिले पनि किन लस्ट हुन्छ नि त। एउटा राज्य बनाउनु भनेको अर्थनैतिक सवाल आउँछ सबैभन्दा पहिला त होइन। थुप्रो सवाल आउँछ, तीमध्ये एउटा चाहिँ अर्थनीति पनि हो। अनि अब बङ्गाललाई चुडाएर गोर्खाल्यान्ड बनिँदाखेरि पश्चिम बङ्गालमा जति पनि जिल्लाहरू छन् त्यो जम्मै जिल्लाहरू मिलाएर जति रेभिन्यू बनिन्छ दार्जिलिङ जिल्लाबाट मात्रै जाने रेभिन्यू ती रेभिन्यूहरूको 30% हो, 30%। एउटा जिल्लाको 30% रेभिन्यू भनेको बहुत ठुलो रेभिन्यू हो। त्यस कारणले गर्दाखेरि पनि राज्य चाहँदैन यो रेभिन्यू लस्ट गर्न चाहँदैन होइन। त्यही माथि इतिहास पनि के छ भने अङ्ग्रेजले छोडेर गएपछि किनभने अङ्ग्रेजले बङ्गाललाई क्यापिटल बनाएर भारतमा थुप्रो कामहरू गरेको अनि त्यहाँबाट बङ्गालबाट अङ्ग्रेजहरू जाने बित्तिकै त्यसको ठाउँमा बङ्गाली शासकहरू आएका हुन्। अनि दार्जिलिङ त यो स्वास्थ्य लाभ गर्ने अङ्ग्रेजले बनाएको एउटा ठाउँ होइन। अनि त्यसमा चाहिँ उनीहरूको अङ्ग्रेजले छोडेर गएको सम्पत्तिमा यो सम्पत्ति चाहिँ हाम्रो सम्पत्ति हो भन्ने किसिमको भावना पनि छ। थुप्रो छ, मैले एक दुईवटा कुराहरू गरेको मात्रै हुँ। त्यस कारणले पनि गुमाउन चाहँदैन। अब उनीहरू बहुसङ्ख्यक हुन्, सत्ता बहुसङ्ख्यकमा छ, आन्दोलनकारी अल्पसङ्ख्यकमा छ। अल्पसङ्ख्यकलाई जहिले पनि बहुसङ्ख्यकले दबाउँछ। थुप्रो किसिमको के अरे चलखेल गरेर पनि हामीलाई दबाउँछ। नम्बर 1 फुटाउँछ, हाम्रा शक्तिहरू विभाजित गर्छ। शक्ति नै चुडिसकेपछि साना साना शक्तिहरूमा हामी निर्माण हुन्छौँ। अन्त साना साना शक्ति कहिले पनि सङ्गठित हुँदैन। सङ्गठित नभएपछि हाम्रो आवाज बलियोसँगले त्यहाँ पुग्दैन। सत्ताले यसरी चलखेल गर्छ, केन्द्रले पनि यस्तै चलखेल गर्छ, राज्यले पनि यस्तै चलखेल गर्छ। अब यो सत्ताले गर्ने चलखेलको हिस्टोरी, यसको इतिहास, यसका चरित्रहरू केलाएर राजनीति गर्ने, यो मुद्दाको लागि राजनीति गर्ने नेताहरू हामीसँग छैन। खासमा वार्तामा जानुपर्ने त्यस्ता नेताहरू हो, किनभने उनीहरू कूटनैतिक भाषामा छ, उनीहरू कूटनैतिक चालमा छ। हामी पनि कूटनैतिक चालबाट जानु पऱ्यो नि। अहिलेसम्म हामी आन्दोलन दबिएको कारणले, हाम्रा सपनाहरू तुइएको कारण चाहिँ हामी कूटनैतिक नभएर हो। उनीहरू चाहिँ कूटनैतिक हाबी हो, कूटनैतिक रूपले आएको चिजहरू हामीमाथि हाबी भयो होइन। त्यही माथि हामी अल्पसङ्ख्यक पऱ्यौँ, हामी दबियौँ। यो त हाम्रो कमजोरी भयो नि। कूटनैतिक नहुनु, रणनैतिक नहुनु चाहिँ हाम्रो कमजोरी बन्यो। अब यत्रो वर्षको हामीसँग अनुभव छ कि हामीसँग कूटनैतिक हामी बनेनौँ, रणनीतिक बनेनौँ भनेर थाहा पाइसकेपछि त बनिनु पऱ्यो नि होइन। तरै पनि अहिलेसम्म पनि पहाडमा सत्ताका मनोविज्ञान, सत्ताले निर्माण गर्ने मनोविज्ञान, राजनैतिक मनोविज्ञानलाई पढेर अध्ययन गरेर त्यसकै समकक्षमा त्योसँग जुझ्ने किसिमको राजनीतिक मेन्टालिटी, मनोभाव बनाउने अथवा त्यो किसिमको परिस्थिति बनाउन सक्ने क्षमताको नेता चाहिँ हामीले देखेका छैनौँ। म फेरि फर्केर वार्तामा आएँ। यसपालिको वार्तामा राज्य सरकार गएन भने केन्द्रले ओभररुल गरेर केही व्यवस्था दिनु सक्ने त्यो परिस्थिति, राज्य सरकार आएन भने एउटा उपाय, राम्रो उपाय छ। राज्य सरकार मलाई त सक्दो लाग्छ नआएकै राम्रो। अब आएन भने अवश्य पनि भाजपाले प्रोपोगन्डा गरेर हाम्रो वार्तालाई टङ्ग्याउने काम गर्छ होला, तर वास्तवमा त्यस्तो होइन। राज्य सरकार आएन भने हाम्रो लागि राम्रो, किनभने छुट्टै राज्यको लागि राज्यको आवश्यकता छैन। तर उनीहरूले के गर्छ, राज्य आएन भनेर फेरि हाम्रो मुद्दालाई टङ्ग्याउने काम। उनीहरूको डिजाइन त्यस्तो छ, उनीहरूको डिजाइन हामीले बुझ्नुपर्छ, याद राख्नुपर्छ। उनीहरूको डिजाइन त्यो छ, त्यस कारण त स्टेटलाई बोलाएको छ त वार्तामा। अब आएन भने राम्रो,
आएन भने यहाँबाट जाने डेलिगेसन बलियो चाहिँ हुनु पर्यो। त्यो बलियो डेलिगेसनले चाहिँ केन्द्र र दिने र थाप्ने बिचको मात्रै वार्ता हुन्छ। त्यसमा चाहिँ हाम्रो मुद्दाको लागि दबाब बनाउने रणनीति बनाउनु पर्यो। त्यो परिस्थिति छ माने बङ्गाल जस्तो एउटा शक्तिशाली एउटा राज्य उसलाई ओभररुल गरेर कुनै पनि व्यवस्था दिन सक्ने केन्द्रले त्यसो गर्ला अहिलेको परिस्थितिमा? होइन, कुनै पनि व्यवस्था त राज्यभित्रको व्यवस्था हो भने त ओभररुल गर्न सक्दैन, परामर्शमा गर्नुपर्छ। छुट्टै राज्य भने त पर्दैन नि त। यो दुईटामा कन्फ्युज हुनु भएन नि हामी, होइन? बङ्गालभित्रकै व्यवस्थाको लागि हो भने चाहिँ ओभररुल गर्नु सक्दैन, त्यसमा राज्यको परामर्श चाहिन्छ, किनभने त्यो राज्य अधीनस्थ एउटा व्यवस्था हो, होइन? त्यो व्यवस्थाले पाउने जम्मै कुराहरू त्यो राज्यका विभिन्न विभागहरूबाट मन्त्रालयका अंशहरूबाट प्राप्त हुने गर्छ। त्यसकारणले ओभररुल गर्न सक्दैन नि, मिच्न सक्दैन नि, त्यसकारण त राज्यको आवश्यकता पर्छ। तर त्यो चाहिँ राज्यभित्रको व्यवस्थाको निम्ति। तर यदि पिपिएस चाहिँ राज्यभित्रको व्यवस्था होइन र यो छुट्टै राज्यको हो भने त राज्य आवश्यक छैन नि त। यसलाई स्पेस बनाउनु पर्ने, यो चाहिँ हाम्रो शक्तिहरू छ नि, त्यो यो डायलग राख्न सक्ने मान्छेहरू जानु पर्यो नि त त्यहाँ, होइन? हामीसँग पढे लेखेका मानिसहरू छन्, इन्टेलेक्चुअलहरू छन्, उनीहरू गएर त्यो कुरा राख्नु पर्यो। राज्यले पनि स्थायी समाधान दिने जुन कुरा गरिरहेको छ त्यो राज्यले दिने स्थायी समाधान भनेको के होला? राज्यले दिने स्थायी समाधान भनेको त स्पष्ट छ नि, हामी झुक्किनु भएन नि। राज्यले दिने स्थायी समाधान भनेको राज्यभित्रको लामो समय चल्ने किसिमको एउटा व्यवस्था हो, राज्यभित्रको एउटा व्यवस्था हो, छुट्टै राज्य होइन त्यो, होइन? किनभने उसले राज्य जस्तै अर्को राज्य निर्माण गर्न सक्दैन, होइन? स्टेट विदिन स्टेट बनाउन सक्दैन उनीहरूले। त्यसको लागि केन्द्रसँग परामर्श चाहिन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ राज्यले नै दिने व्यवस्था हो भने त पिपिएस त राज्यभित्रको व्यवस्था हो, दागोपाप हो, जिटिए, अब अर्को कुनै एउटा व्यवस्था हो। त्यसमा हामी किन झुक्किनु, कन्फ्युज हुनु भएन नि। राजनीति बुझ्ने कहिले पनि कन्फ्युज हुनु भएन। यो कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ र बुझाउनु पनि अनिवार्य छ। जस्तो कि विमल गुरुङको दलहरूले भनिरहेको भाजपाले होइन राज्यले नै स्थायी समाधान गर्छ, सम्भव छैन त्यो। उनीहरूले स्टेट विदिन स्टेटको कुरा गर्छ, डिफेक्ट स्टेटको कुरा गर्छ भने पनि केन्द्र सरकारको परामर्श अनिवार्य हुन्छ। केन्द्र सरकारको परामर्श अनुसार मात्रै त्यो व्यवस्था नितान्तै त्यो राज्यले गर्छ कि गर्दैन होला? कस्तो प्रोसेस गर्न सक्छ उनीहरूले? अब राज्यको पक्षबाट त्रिपक्षीय वार्ता बोलाउन सक्छ, होइन? त्यसको लागि गर्छ। राज्यमा केन्द्र मान्नु नमान्नु उनीहरूको कुराहरू भयो। हामीले 2007को आन्दोलनलाई हेर्दाखेरि एउटा 2007 देखि 2011 4 वर्षको अवधि लाग्यो जिटिएसम्मको व्यवस्थामा आउनु। यो वार्ताहरू 11 पल्टसम्मको वार्ता चल्यो। यो वार्ताले हाम्रो मुद्दालाई कतै लम्ब्याउँदै 2024सम्म लाने सम्भावना छ कि छैन? त्यो त्यसकै रणनीति गरेको त्यसैको लागि हो। म चाहिँ मेरो स्पष्ट धारणा छ, गरेको त्यसैको लागि मात्रै हो। यदि इमान्दार हुनु हो भने बिल ल्याउँछ। अब स्टेज, मैले अघि पनि भने, मुद्दा स्टेज त्यहाँ पुगिसक्यो कि बिल ल्याउनु पर्ने स्थितिमा छ। उनीहरूले सदनमा कुरा राख्नु पर्यो, बिल ल्याउनु पर्यो, त्यसमाथि चर्चा गर्नु पर्यो, है? मुद्दाको स्टेज चाहिँ त्यो हो। तर जब उनीहरू फर्केर त्रिपक्षीय वार्तामै आउँछ भने त्यो चाहिँ 2024को लागि बनिएका एउटा गेम प्लान हो। त्यो गेम प्लानभित्र हाम्रा यहाँका लोकल गठबन्धनमा रहेका दलहरू पनि सामेल छ, होइन? त्यही चाल पाएर त बिस्तारै बिस्तारै यो गठबन्धनका दलहरू पनि उनीहरूसँग मिसिएर उनीहरूकै जस्तो भाषामा बोलेर उनीहरूकै भएर हामीमाथि नै केन्द्रलाई, हामीमाथि हाम्रो मुद्दालाई लिङ्गिरिन लम्ब्याइराख्नको लागि सहयोग पुर्याएको कुराहरू बुझेर नै त बिस्तारै बिस्तारै एसपी शर्माहरू जस्ता अलिकति यङ, होइन, युथहरूले चाहिँ त्यो माथि विमर्श गरिरहेको छ, प्रश्नहरू उठाइरहेको छ। कमसेकम यदि उनीहरू साँचो इमान्दार हुँदा हुन् त यो प्रश्नहरू उठ्दैन थियो, हामीमाथि उनीहरूमाथि हाम्रो आस्था बढेर जान्थ्यो, होइन? तर आस्था हुनुको लागि त केही न केही एउटा कारण चाहिन्छ नि त, कारक चाहिन्छ नि। त्यो कारकहरू नभएको कारणले गर्दा बिस्तारै पहाडको राजनीति भाजपाले कतै न कतै हामीलाई अहिले पनि अल्झ्याउनतिर नै गइरहेको छ। त्यसै कारण त त्रिपक्षीय वार्ता भन्छ, घरि के भन्छ। अब यो प्रोसेसै होइन, हाम्रो मुद्दाको लागि गरिनुपर्ने यी प्रोसेसै होइनन्, होइन? तर जुन चाहिँ प्रोसेस होइन त्यही गरिरहेको छ, त्यसको मतलब त पक्कै पनि त्यही हो कि उनीहरू 24को चुनावसम्म हामीलाई तानेर लान चाहन्छन् अनि हाम्रा राजनीतिक दलहरू पनि तानिएर जान चाहन्छन्। मेरो दृष्टिकोण, मेरो बुझाइ
यस्तो छ। जस्तो कि प्रश्न गर्नु भनेको भारतीय जनता पार्टीलाई प्रश्न गर्दा दुईवटा माने खेमा छुट्टिन्छ। जस्तो कि राज्य पक्षधर यिनीहरू भन्ने खालको एउटा नेरेटिभ नै बनाउने जुन एउटा प्रथा छ नि, जस्तो कि तपाईँले पनि फरक मत राख्दाखेरि तपाईँहरू चाहिँ राज्य पक्षको वकालत गरिरहेछ भन्ने खालको जुन नेरेटिभहरू इस्टाब्लिस भइरहेको हुन्छ, कस्तो हो त्यो? होइन, त्यो अब यस्तो हो, सोसियल मिडियामा विभिन्न किसिमका मानिसहरू हुन्छन् अनि उनीहरूको आफ्ना आफ्ना बुझाइहरू पनि हुन्छन् होइन। अब जसले राजनीतिलाई साँच्चीकै राम्रो तरिकाले बुझेको छ, पार्टीको पक्षबाट बुझेको छ भने चाहिँ म माथि विभिन्न किसिमका आरोप लगाउँछ। राजनीतिलाई राजनीतिकै पक्षमा बाट बुझेको छ भने चाहिँ उनीहरूले त्यसरी आरोप लगाउँदैनन्। एउटा दलको कार्यकर्ता हुनु र नागरिक हुनु दुईवटा फरक कुराहरू भयो होइन। एउटा राजनीतिक दलको समर्थकले हेर्दा चाहिँ दलको दृष्टिकोणबाट राजनीतिलाई हेर्छ र जति पनि अपोनेन्ट, जति पनि उनीहरूको पक्षमा अथवा उनीहरूको विरोधमा आलोचना समीक्षाहरू गर्ने हुन्छन् उनीहरूलाई त्यसकै पक्षबाट हेर्छ। अनि जब एउटा आलोचकले उनीहरूले गर्दै गरेको काम गलत भयो भनेर भन्दै गरेको हुन्छ, उनीहरूलाई त्यो सजिलो हुन्छ कि यो चाहिँ यो पक्षको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसो भन्दैछ भन्नु चाहिँ आरोप लगाउनु चाहिँ सजिलो हुन्छ होइन। किनभने त्यो चाहिँ डरको कारणले आरोप लगाएको नि। अब हाम्रो कुराहरू चाहिँ बिस्तारै बिस्तारै जनताले थाहा पाउने भए अहिले नै यो मान्छेले आरोपहरू विभिन्न किसिमका आरोपहरू लगाएर यो मान्छेलाई हामीले मोरल डाउन गराएनौँ भने चाहिँ हामी चाहिँ पर्दाफास हुन्छ भन्ने डरको कारणले गर्दा हो नि त। तर आरोप लगाउँदाखेरि पनि म चाहिँ त्यही भन्छु, यदि जसले जे पनि आरोप लगाउनु छ तथ्यको आधारमा आरोप लगाउनु पर्यो होइन। अब म्याक्सिमम जस्तो मलाई के भन्छ भने पहिला मैले के अरे विनय तामाङहरूले जब 2017मा राज्यसँग सम्झौता गरे त्यसको मैले व्यापक क्रिटिसाइज गरेँ है। त्यतिखेर विमल गुरुङका पक्षकाहरूले मलाई सकार्यो, कस्तो राम्रो यो मान्छेले नडराइकन ड्याङ्की ड्याङ भन्छ, कस्तो राम्रोसँगले आलोचना गर्छ भन्यो। त्यतिखेर विनय तामाङका पक्षहरूले मलाई विमल गुरुङको पैसा थापेर विनय तामाङमाथि आलोचना गरेको भने आरोप लगायो। अहिले विमल गुरुङ पनि यी छ, विनय तामाङ पनि यी छ। अब जब विमल गुरुङले सम्झौता गरेर आए त्यतिखेर मैले आलोचना गरेँ, त्यतिखेर फेरि यता विनय तामाङको पक्षहरू खुसी भए। त्यतिखेर भने कस्तो नडराइकन यो मनोज बोगटीले विमल गुरुङको कुराहरू चाहिँ ठिकसँगले अगाडि राखिदिन्छ। यतिखेर विमल गुरुङको पक्षको मान्छेले चाहिँ विनय तामाङको पैसा खाएर विमल गुरुङमाथि आरोप लगाएको भन्यो। दुईजना त्यही छ नि, पैसा अहिले त विनय तामाङ पनि पार्टीमा छैन। विनय तामाङले आरामसे मनोज बोगटीले मबाट यति लाख रुपियाँ पैसा खाएर मैले काम गर्नु लगाएको भन्नुहोस् न त। विमल गुरुङले मैले मनोज बोगटीलाई यति पैसा दिएर मैले लेख्नु लगाएको भन्नुहोस् त। लु आरोप मात्रै हुन्, उनीहरूले भन्नै सक्छ पैसा खाएको छ नि त, उनीहरूसँगै खाएको होला नि त, मैले कुनै न कुनै दलबाट खाएको होला नि, त्यो दलले त मलाई भनिदिनु पऱ्यो नि त मैले पैसा खाएको छु र पैसा खाएर म तिम्रो पक्षमा लेख्छु भनेर पैसा खाएको छु भनेर देखाउनु पऱ्यो नि त। यी सामान्य आरोपहरू हुन्। यस्ता त हुन्छ कि आलोचना गर्नेलाई नै आरोप लाग्ने हो, चुपचाप बस्नेलाई आरोप लाग्छ र। जस्तो कि भाजपालाई आलोचना गर्ने बित्तिकै त्यो राज्यको पक्षधर अथवा आइहाल्छ। आज भाजपाको त झन् आइटी सेल बलियो छ होइन। उनीहरूले त मिम्सहरू पनि अनेक किसिमको बनाएर विभिन्न किसिमको प्रचार गर्छ। त्यतातिर हाम्रो मान्छेले विश्वास गर्नु हुँदैन। एकातिर भारतीय जनता पार्टीसित आस्था राखेर बस्ने दलहरू छ, अर्कोतिर यहाँको अन्य दलहरू छ जसले चाहिँ राज्यसित नै मिलेर केही गर्नुपर्छ भनेर बसिरहेको छ अथवा जिटिए चुनाव हुनुपर्छ भन्ने दिशामा नै उनीहरूको गइरहेको जस्तो अवस्था छ। दार्जिलिङ पहाडमा जिटिए चुनाव पनि भइरहेको छैन। यो डामाडोल अवस्थालाई कसरी हेर्नु भएको छ? यो पिपिएस यदि छुट्टै राज्य गोर्खाल्यान्ड हो भने यसको बिल ल्याएर लागू गर्ने बित्तिकै जिटिए हटिहाल्छ। यदि त्यो गर्नु ढिलो हुन्छ भने विकास गर्नकै लागि राज्य, केन्द्र र स्थानीय पार्टी बसेर बनाइएको इकाइ हो जिटिए। जिटिए भङ्ग गर्नुपर्छ यदि अगाडि बढाउनुपर्छ भने चाहिँ जिटिएबाट विकास गर्नुको लागि पनि चुनाव नै हुनुपर्छ जस्तो लाग्छ। नोमिनेटले विकास गर्न सक्दैन, उसका हात खुट्टाहरू बाँधिएका हुन्छन्। त्यसकारणले हाम्रा यहाँका राजनीतिक दलहरूले आफ्नो प्रतिनिधि छानेर जिटिएमा पठाएर उनीहरू मार्फत विकास गर्नुपर्छ। यो गणतन्त्रको सौन्दर्य हो, यो हुनैपर्छ किनभने त्यसैको लागि दिएको हो। अब यसलाई भङ्ग गर्नुपर्छ भने जिटिए चुनाव हुनैपर्छ किनभने जिटिए सभामा प्रस्ताव पारित गरेर केन्द्र र राज्यमा दिनुपर्छ। अनि प्रस्ताव पारित गर्ने पक्ष केन्द्र र राज्य बसेर भङ्ग गर्नको निम्ति सरसल्लाह गर्छ। त्यसको मेजोरिटीले जे निर्णय गर्छ त्यही हुन्छ।
त्यसो हो भने यहाँ रैथाने राजनीतिक दल यदि कसैले त्यसरी सोच्छ कि होइन हामी पहाडमा जे छ त्यही माथि नै काम गर्छौँ विकास गर्छौँ भन्ने लाग्छ भने पनि त्यो सही नै हो, गलत छैन। स्पष्ट चाहिँ हुनु पर्यो, उसले ढाँट्नु भएन। विकास गर्छु भनेको मतलब विकास गर है, तर होइन हामी विकास पनि गर्छौँ अनि गोर्खाल्यान्ड अथवा जनताको मूल जनआकाङ्क्षालाई पनि सम्बोधन गर्छौँ भनेर कुनै राजनीतिक दल आउँछ भने त्यो पनि जायज छ। गणतन्त्रमा उनीहरूले आफ्नो तरिकाले काम गर्न पाउँछन्। तर दुईटा जहाँसम्म दुईटाको आस्थाको कुरा छ, यो दुईटै पहाडसँगै सम्बन्धित आस्थाको कुराहरू हुन्। एउटा आस्था केन्द्रसँग गरिएको आस्था हो, केन्द्रसँग गरिएको आस्था भन्नाले भाजपासँग गरिएको आस्था हो कि जुन मेनिफेस्टोमा हालिएका दुईवटा मुद्दा छ, जे मुद्दाको छिनाफाना गर्छ भन्ने आश, त्यही आशलाई हामीले आस्था बनाएर उसका गठबन्धन दलको रूपमा आफ्नो राजनीति गरिरहेका छौँ। केन्द्रले छुट्टै राज्य बनाउन सक्दैन भन्ने लागेर होस् अथवा अविश्वास पैदा भएर होस्, म चाहिँ पहाडकै मात्रै विकास गर्छु, जे छ त्यो निकायबाटै विकास गर्छु भन्ने ठानेर केन्द्र राज्य सरकार अथवा तृणमूलसँग निकट हुन्छ भने दुईटै अपराध चाहिँ होइन, दुईटैसित काम गर्न पाउँछ। अझै म त के पनि भन्छु भने राज्यलाई दुश्मन बनाएर केन्द्रको मित्र हुनु खतरनाक कुरा हो। केन्द्रको मित्र भएर केन्द्रको दुश्मन भएर राज्यको मित्र हुनु पनि खतरनाक कुरा हो। हामी जुन ठाउँमा छौँ, जुन पोजिसनमा छौँ, जुन डेमोग्राफीमा छौँ, जुन भूगोलमा छौँ, जुन ऐतिहासिकता हामीले बोकेर बसेका छौँ, यस हिसाबले राज्यसँग पनि उत्तिकै मित्रवत सम्बन्ध हाम्रो हुनु जरुरी छ, केन्द्रसँग पनि उत्तिकै मित्रवत सम्बन्ध हुनु जरुरी छ। मैले राज्य र केन्द्र भने, मैले तृणमूल र भाजपा भनिनँ। तृणमूल भनेको राजनीतिक दल हो, यसकारण उसले आफ्नो दल विस्तारको निम्ति जोसँग पनि साँठगाँठ गर्न सक्छ। भाजपा पनि एउटा राजनीतिक दल हो र आफ्नो दलको विस्तार गर्नको निम्ति उसले जोसँग पनि साँठगाँठ गर्न सक्छ। केन्द्र र भाजपा अलग कुरा हो, तृणमूल राज्य अलग कुरा हो। यो दुईटा चिज बुझेर राजनीति गर्न चाहिँ अनिवार्य छ। जुन अहिले नयाँ राजनीतिक दलहरूको कुरा आइरहेको छ, यसमा सम्भावना, राम्रो पक्षको सम्भावना कति देख्नुहुन्छ? कस्तो नयाँ राजनीतिक दलहरू? नयाँ राजनीति अब हेर्नु, अब यो राजनीतिक दल बनाउनु त जरुरी छ, अनिवार्य छ। त्यो नेतालाई त्यस्तो लाग्दो होला नि त, म बनाउँछु भनेपछि बनाउँछ होला। अब गणतन्त्रमा छुट पनि छ, जसलाई राजनीतिक दल बनाउनु पनि छुट छ, बनाउनु पनि सक्छ। तर के को लागि? एक नम्बर कुरा त्यो हो, के को लागि राजनीतिक दल चाहियो? हामीसँग पर्याप्त मात्रामा राजनीतिक दलहरू छन्। यी राजनीतिक दलका चरित्र र उनीहरूले गर्ने उनीहरूको काम गर्ने शैलीको कारणले नै हामीले दुःख पाएका छौँ। अधिकांश पहाडका जनता, तराईका जनताले हामीले दुःख पाएका छौँ। यी राजनीतिक दलहरूको राजनैतिक कमजोरीले, कुटनैतिक कमजोरीले, रणनैतिक कमजोरीको कारणले गर्दाखेरि नै हामीले दुःख पाएका छौँ। अब कुटनैतिक शक्ति वृद्धि गरिकन, रणनैतिक शक्ति वृद्धि गरिकन आउने हो कि कस्तो तरिकाले आउने हो, त्यो त आइसकेपछि मात्रै थाहा पाउने कुराहरू भए होइन। अब उनीहरूलाई लाग्छ भने आउनै सक्छ। मेरो पनि एउटा के बुझाइ छ भने सारा गोर्खाहरूको सुर्ता अब दार्जिलिङले मात्रै गरिरहने, बङ्गालले मात्रै गरिरहने भन्ने पनि मलाई लाग्छ। किनभने अहिलेसम्म हामीले दार्जिलिङमा बसेर, पश्चिम बङ्गालमा बसेर सरकारसँग लडाइँ गऱ्यौँ, आफ्नै राज्य सरकारसँग पनि लड्यौँ, केन्द्र सरकारसँग पनि लड्यौँ है। अनि हामी त्यो राज्यमा बसेर लडाइँ गरेको कारणले त्यो राज्यले जहिले पनि हामीलाई दबायो, हामी प्रताडनामा पऱ्यौँ। तर कसको लागि भन्दाखेरि चाहिँ सारा गोर्खाहरूको लागि दार्जिलिङ मात्रै प्रताडनामा आयो। यदि यो मुद्दा सबैको साझा मुद्दा हो र सबैको सहभागिता त्यहाँ हुनुपर्छ भन्ने लाग्छ भने अब दार्जिलिङले मात्रै आन्दोलन गरेर हुँदैन। जुन जुन राज्यमा गोर्खाहरू छन् त्यो राज्यका गोर्खाहरूले आफ्ना आफ्ना राज्यका मुख्यमन्त्रीलाई गोर्खाहरूको निम्ति, गोर्खाको चिनारीको निम्ति एउटा राज्य बनिनुपर्छ, चाहे त्यो दार्जिलिङमा नै बनाऊ, चाहे देशको कुनै पनि भागमा बनाऊ, आसाममा बनाऊ, जहाँ पनि बनाऊ होइन, त्यो बनाउनु चाहिँ अनिवार्य छ भनेर दबाब बनाउने, प्रेसरमा हाल्ने काम चाहिँ
गर्न जरुरी छ। तर त्यसो गर्छ के त अरू स्टेटले? यदि उनीहरूलाई छुट्टै राज्य चाहिन्छ चिनारीको निम्ति, आफ्नो गोर्खाको आइडेन्टिटी देशमा बनाउनको लागि एउटा छुट्टै राज्य चाहिन्छ भने दार्जिलिङ मात्रै चलेर हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। बराबरको सहभागिता हुन जरुरी छ। यो जरुरी छैन कि राज्य बनाउनु खालि दार्जिलिङमै राज्य बनाउनुपर्छ भन्ने छैन। यो त यहाँका राजनीतिक दलहरूले बनाएको डिस्कोर्स न्यारेटिभ मात्रै हो। सुभाष घिसिङहरूले बनाएका, गोर्खालीगहरूले बनाएका, होइन, पुराना राजनीतिक दलहरूले बनाएको न्यारेटिभ मात्रै हो। उनीहरूलाई लागेको छ दार्जिलिङमा बनाऊ, तर राज्य दार्जिलिङमै बनिनुपर्छ भने त छैन नि त। जहाँ गोर्खाको मेजोरिटी छ आसाममा बनाउन सक्छ नि, तर बनाउनु त पर्यो, होइन? त्यसको लागि त सबैको दबाब त हुनु पर्यो। र यदि त्यस्तो हुन सक्दैन भने छुट्टै राज्यको निम्ति सबै चिनारीलाई चिनारीको निम्ति सबै बराबरसँगले यदि लड्न सक्दैन भने अब दार्जिलिङको मात्रै राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। डुवर्सको मात्रै राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यदि गर्नु सक्दैन भने, सक्छ भने चाहिँ सामूहिक रूपले बराबर हिस्सेदारीमा लडाइँ गर्न जरुरी छ भन्ने मेरो मान्यता छ। ठिक छ, तपाईँले हामीलाई समय दिनुभयो। हामी कार्यक्रम यही अन्त गर्छौँ। धेरै धेरै धन्यवाद। अहिले हामीले कुराकानी गऱ्यौँ एकजना राजनीतिक विश्लेषकको रूपमा मनोज बोगटीसित। यस कुराकानीमा हामीले ताजा राजनीतिक परिस्थितिमाथि चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्ते।